नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। मैले यहाँ 2 चम्चा बेसन फ्लोर लिएको छु। हजुरहरूले मैदा पनि एड गर्न सक्नुहुन्छ। बेसन लिएर मैले थोरै पानी राख्दै यसलाई फिट्ने छु। हामीले यसलाई फिटेर ब्याटर बनाउँदा चाहिँ थोरै पानी राख्दै फिट्नु पर्दछ। हामीले एकैचोटि धेरै पानी राखेर फिट्यौँ भने चाहिँ हाम्रो ब्याटरमा लम्प्स बस्न सक्छ। त्यसैले हामीले थोरै पानी राख्दै यसलाई फिट्नु पर्दछ। एकैचोटि धेरै पानी राख्नाले डल्लाडुल्ली पर्ने भएकोले मैले थोरै पानी राख्दै यसलाई फिट्ने छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले ब्याटर फिटिसकेको छु। त्यस्तै मैले 3-4 ड्रप यसमा रेड कलर एड गरेको छु। यो अप्सनल हो, हजुरहरूले नगर्न पनि सक्नुहुन्छ। हाम्रो ब्याटर तयार भइसकेको छ। अब मैले यहाँ एउटा बिग साइजको टमाटर काटेर यसलाई पिसेर पेस्ट बनाएको छु र एउटा फ्राई प्यान बसालेर मैले यसलाई पकाउने छु। हजुरहरूले फ्राई प्यानमा तेल राखेर तेललाई हिट गरेर पनि यसलाई पकाउन सक्नुहुन्छ। मैले चाहिँ तेल नराखिकन यसलाई पकाएको छु। यसमा अब हामीले अलिकति नुन राख्नु पर्दछ। मैले थोरै नुन राखेको छु र अलिकति चाट मसला पनि मैले यसमा एड गरेँ। यसलाई हामीले अब बाक्लो हुने गरेर पकाउनु पर्दछ। टमाटरको पेस्ट पाकिसकेको छ। अघि तयारी गरेको ब्याटर अब हामीले यसमा राखेर पकाउँछौँ। यसलाई चाहिँ हामीले राम्रोसँग मिक्स गरेर पानी राखेर पकाउनु पर्दछ। हजुरहरूले सस कतिको बाक्लो अथवा पातलो चाहनुहुन्छ त्यो अनुसार पानी राखेर पकाउनु होला। ससलाई चाहिँ हामीले आवश्यकता भन्दा अलिकति पातलै बनाउनु पर्दछ। हजुरहरूले जतिको बाक्लो चाहनुहुन्छ त्योभन्दा अलिकति पातलो बनाउनु होला। त्यो किनभने पछि सेलाएपछि अलि बढी थिकनेस यसमा आउँछ। त्यसैले हामीले यसलाई थोरै पातलो पकाउनु पर्दछ। मैले चाहिँ यतिको बनाएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। सस रेडी भइसकेको छ। हामी अब अरू सामान तयारी गरौँ। मैले यहाँ nimkin लिएको छु। यो नमकिन चाहिँ मैले आफै तयारी गरेको हो। यसलाई भिजाएर मैले अलिकति चना उसिनेर लिएको छु र बोइल गरेको आलुलाई सानो सानो बनाएर काटेको छु। यो चाहिँ अघि रेडी गरेको सस हो। थोरै हामीलाई चाट मसला चाहिन्छ, बिरे नुन र हरियो खुर्सानी र लेमन पनि हामीलाई चाहिन्छ। मैले यहाँ एउटा लेमन काटेर लिएको छु र भुजिया दालमोट पनि मैले थोरै लिएको छु। त्यस्तै एउटा मिडियम साइजको ओनियन काटेर लिएको छु। यो जिराको दाना, धनियाको दाना र सुकेको खुर्सानीलाई मैले भुटेर अनि पाउडर बनाएर लिएको हो। त्यस्तो हामीलाई नुन चाहिन्छ। मैले यहाँ नुन लिएको छु र थोरै धनियाको पत्ता पनि चप गरेर लिएको छु। अब हामीले एउटा ठुलो बाउल लिनु पर्दछ र चप गरेको प्याज, काटिराखेको प्याज राखेँ मैले यसमा र चना पनि मैले यसमा राखेँ, हरियो खुर्सानी। त्यस्तै हामीलाई आलु पनि यसमा राख्नु पर्दछ। मैले लेमन निचारेर लिएको छु। त्यस्तै हामीले चप गरेको धनिया राखौँ र आवश्यकता अनुसार नुन राखौँ र चाट मसला पनि हामीले यसमा सुरुमै एड गर्नुपर्दछ र अघि तयारी गरेको मसला पनि मैले यसमा राखेको छु। त्यस्तै हामीले ब्ल्याक सल्ट पनि यसमा राख्नु पर्दछ र सस चाहिँ हजुरहरूले कतिको गिलो चाहनुहुन्छ त्यही अनुसार राख्नु होला। हजुरहरूले अलि ड्राई चाहनुहुन्छ भने सस कम राख्नु होला र गिलो आलु निम्की चाहनुहुन्छ भने सस अलि बढी राख्नु होला। निम्किन चाहिँ मैले लास्टमा राखेको छु, भुजिया र निम्किन। सुरुमा हामीले यसलाई राख्दा चाहिँ यो चाँडै गल्ने भएकोले मैले यसलाई लास्टमा राखेको हो र यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। यदि हजुरहरूले अझै गिलो चाहनुहुन्छ भने पछि पनि सस एड गर्न सक्नुहुनेछ। मैले चाहिँ अलिकति गिलो चाहेको भएर सस फेरि एड गरेको छु र यसलाई एकचोटि हामीले फेरि राम्रोसँग मिक्स गर्नुपर्दछ। हाम्रो आलु निम्की तयारी भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी बनाएको आलु निम्की ज्यादै स्वादिष्ट हुने गर्दछ र लामो समयसम्म क्रन्ची बसिराख्छ। हजुरहरूलाई मैले सर्भ गरेर पनि देखाउने छु। हामीले आलु निम्कीलाई राखिसकेपछि माथिबाट हामीले काटेको प्याज, हरियो प्याज र धनियाको पत्ता, हामीले हरियो खुर्सानी पनि राख्न सक्छौँ र त्यसपछि हामीले भुजिया राख्न सक्छौँ र हामीले लास्टमा निम्किनलाई पनि यसमा राखेर सर्भ गर्नुपर्छ। हामीले यसरी सजिलै धराने आलु निम्की तयारी गर्न सक्दछौँ। यो निकै स्वादिष्ट हुने गर्दछ। हजुरहरूले एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। यो भिडियोलाई साथीभाइहरू माझ पुर्याउनको लागि भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ भिडियो लिएर हजुरहरू साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।